प्रतिनिधि सभाको बिहिबारको बैठकले सत्ता गठबन्धनका उम्मेद्वार देवराज घिमिरेलाई सभामुखमा निर्वाचित गरेको हो। घिमिरे सभामुखमा निर्वाचित भएको घोषणा गर्दै संसदका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले भन्नुभयो, मान्य सदस्य, यस सभाको मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 167 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। घिमिरेले प्रतिस्पर्धी नेपाली कंग्रेसकी ईश्वरी देवी न्यौपानेलाई पराजित गर्नुभयो। घिमिरेलाई सभामुख मनाउने पक्षमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी तथा स्वतन्त्र सांसद अमरेश कुमार सिंह, प्रभु शाह र योगेन्द्र मण्डलले मतदान गरेका थिए। कंग्रेस उम्मेद्वार न्यौपानेलाई एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका थिए। एक सीट भएको नेपाल मजदुर किसान पार्टी भने मत विभाजनमा तटस्थ बसेको थियो। यसैबीच नवनिर्वाचित सभामुख देवराज घिमिरेले बोली र व्यवहार दुवैमा निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्ने बताउनु भएको छ। उहाँले विगतका सभामुखले गरेका कमी कमजोरीबाट शिक्षा लिएर अघि बढ्ने समेत बताउनु भयो। निष्पक्ष र तटस्थ भूमिकामा मेरो व्यवहारबाट बोलीबाट तपाईँहरू देखेर जानु, विगत के भयो त्यसबाट शिक्षा लिने सम्म कुराहरू हो। अब आगत राम्रो भयो, दल दलहरूको विचार, दल दलहरूको कुरा त हुन्छ नि, तर ती दलहरूका कुराहरूलाई निष्कर्ष भनेको छलफलबाट निस्किन्छ। दलीय व्यवस्थामा दल प्रतिनिधि सभाको पहिलो यात्रामै घिमिरेले सभामुख बन्ने मौका पाउनु भएको हो। 2015 सालको पहिलो संसद र 2047 सालमा प्रजातन्त्र पुनस्थापनापछि बनेको संसदको इतिहास अनुसार घिमिरे नेपालको 9 सभामुख हुनुहुन्छ। संवैधानिक निकायका पदाधिकारीहरू नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदको पदेन सदस्यदेखि सरकारका काम कार्यवाहीको अनुगमन नियन्त्रण गर्ने संसदको प्रमुख भूमिका निर्वाह गर्ने भएकाले पनि सभामुख पद महत्वपूर्ण मानिन्छ। पहिलो आम निर्वाचन भएको 2015 सालदेखि 2079 सालसम्मको संसदमा नेपाली काङ्ग्रेसका 4 र वामपन्थी दलको तर्फबाट 5 सभामुख भएका छन्। नेपालको संसदीय इतिहासमा दोस्रो पटक बहुमतीय आधारमा प्रतिनिधि सभाको सभामुख चुनिएको हो। 2 दशक अघि 2051 सालमा द्विपक्षीय प्रतिस्पर्धाबाट सभामुख चयन गरिएको थियो। 2051 सालमा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल एमालेका उम्मेद्वार सिपी मैनालीलाई हराएर सभामुखमा निर्वाचित हुनुभएको थियो। त्यस अघि र पछिका सबै सभामुख निर्विरोध निर्वाचित भएका थिए। 2015 सालको पहिलो संसदमा कृष्ण प्रसाद भट्टराई निर्विरोध चयन हुनुभएको थियो। पुनस्थापित प्रतिनिधि सभा र दुवै पटकको संविधान सभामा निर्विरोध रूपमा सभामुख चयन भएको थियो। तिनै पटक एमालेका सुभाष चन्द्र नेवाङ निर्विरोध निर्वाचित हुनुभएको थियो। 2048 सालमा दमननाथ ढुङ्गाना, 2056 सालमा तारानाथ राणा भाट, 2063 सालको अन्तरिम संसददेखि पहिलो र दोस्रो संविधान सभामा सुभाष चन्द्र नेवाङ, संविधान जारी भएपछि रूपान्तरित संसदमा ओनसरी घर्ती, 2074 प्रतिनिधि सभाको 5 कार्यकालमा कृष्ण बहादुर महरा र अग्निप्रसाद सापकोटा सभामुख हुनुभएको थियो। मुलुक संघीय संरचनामा गएपछि 2 भएको सभामुखको निर्वाचन दुवै पटक निर्विरोध भएको थियो। 2074 फागुनमा भएको निर्वाचनमा माओवादी केन्द्रका महरा निर्विरोध हुनुभएको थियो। महराको राजीनामापछि 2076 माघमा सापकोटा पनि निर्विरोध चुनिनु भएको थियो। नयाँ सभामुख निर्वाचनपछि अब उपसभामुख चयनका लागि यही माघ 7 गते निर्वाचन हुँदैछ। रेडियो कान्तिपुरका लागि सूरज राजथला।